मान्य सदस्य श्री ढमकली चौधरी, समय 5 मिनट। त्यसपछि मान्य सदस्य कुलप्रसाद पोखरेल। माननीय सभामुख महोदय, यस 79 र 80 को विनियोजन बजेटमाथि हामी छलफल गर्न गइरहेका छौं। यहाँ चाहिँ जुन माननीयहरूले मागेको बजेट बाहेक मेरोमा अरु केही पनि परेको छैन। सायद त्यो मसिनो अक्षर भएर हो कि चस्माले काम नगरेको हो, म यो भन्न चाहन्छु। र भौतिक मन्त्रीज्यूले त अब जवाब दिइसक्नु भएको छ, तर पनि त्यतिखेर चाहिँ मेरो पालो आएको थिएन। म आज नै भन्न चाहन्छु। किन भन्दाखेरि कि जुन एउटा हाम्रो दङ्गीशरण गाउँपालिकाको मिरौली, पोटली, मिरौली, चखोरा, राउत गाउँ, चितनपुर हुँदै दामोदर छिर्ने एउटा रोड थियो, त्यो चाहिँ कति 700 किलोमिटरको, त्यसमा चाहिँ कर्मागतको योजना हो। यो हाम्रो पहिल्यै नै वर्ष मैले एउटै बाटो परेको थियो, त्यसमा मैले दिएको थिएँ, तर पनि त्यो मैले भेटाएन। सायद त्यो मसिनो अक्षर भएको कारणले हो कि के हो, म मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। र अर्को चाहिँ जुन सिँचाइ मन्त्रीज्यू, सिँचाइ मन्त्रीज्यूको पनि म चाहिँ गत वर्षको योजनामा एउटो पनि परेन। मैले खालि एउटा किसान भएको कारणले हामीहरू किसानहरू जबकि आकाशिया पानी पर्छ, माथिबाट भल आउँछ र कुलो, पक्की नाला कुलो भएपछि किसानहरू रमाउँदै जति माथिबाट पानी परे पनि हामी रमाउँदै खेतमा काम गर्न जान्छौं। तर पनि दाङको एउटा खरे खोला कुलो भएको कारणले पनि, भलपानले पनि खेतीपाती गर्ने भएको हुँदाले मैले गत वर्ष पनि माग गरेको थिएँ र यो वर्ष पनि मैले चाहिँ 2-3टा योजना बुझाएको थिएँ। तर पनि त्यसमा म हेर्दाखेरि सारा आँखा दुखेर घाँटी सुद्धा दुख्यो पनि मैले पत्ता लगाउन सकेन। र गत वर्षमा जम्मा त्यो कति 14-1500 मिटरको जुन कुलो थियो, त्यसमा 5 लाख मात्रै हालिएको थियो। त्यो पनि मन्त्रीज्यूले त्यहाँ हामीले पठाएका छौं भनेर चाहिँ हामीसँग केही पनि जानकारी आएन। त्यो कहिला आयो गयो त्यो पनि हामी पत्तो भएन। यही मन्त्रालयमा आएर चाहिँ मैले चाहिँ मन्त्रीज्यूले भनेपछि जानकारी पाएँ। र अर्को चाहिँ वन मन्त्रीज्यूलाई म भन्न चाहन्छु, वन मन्त्रीज्यू पनि चाहिँ एउटा हाम्रो दाङ जिल्लामा धेरै घुमेको छु। सिमठानी थप गाउँ चाहिँ मेरो मामा घर हो भनेर भन्नुभएको छ, त्यहाँलाई सायद थाहै छ। दाङ जिल्लामा धेरै चाहिँ भुछे जानेर ठाडा खोलाहरू छन्, वन जङ्गल छ र गाउँ बस्ती बगाउने एकदम त्यहाँका सम्भावना छ। त्यसमा पनि मैले चाहिँ पहिलेको जुन पूर्ववर्ती सरकारले यो 15 लाख बोबै गाउँपालिकामा गुर्जुङ खोला भन्ने ठाउँमा हालिदिनु भएको थियो 15 लाख। त्यसलाई पछि फेरि त्यो संशोधन गर्दाखेरि त्यो योजना काटिएको थियो। त्यसपछि फेरि मैले मन्त्रीज्यूलाई लौ योजना काटिएको छ, त्यो एउटा मात्रै थियो, तर पनि किन काटियो भन्दाखेरि म त्यतिखेर त्यसमा त्यो मन्त्रालय मैले सम्हालेको थिइनँ, अरूले नै सम्हाल्नु भएको थियो भनेर भन्नुभएको थियो। त्यसपछि उहाँले चाहिँ उहाँलाई लगेर, मन्त्रीज्यूलाई लगेर मैले त्यो ठाउँ पनि देखाएपछि उहाँले 12 लाख हालिदिनु भएको छ, हालिदिनु भयो र काम पनि त्यहाँ सकेको छ। र यो वर्ष पनि मैले चाहिँ उहाँ मन्त्रीज्यूलाई जस्तै थप गाउँ चिडेगाड, त्यहाँ एकदम धेरै बस्ती र त्यो जग्गा कटान भएको छ र दङ्गीशरणको 1 नम्बर वडा रहरपुर भन्ने ठाउँमा एकदम त्यो माथिको दक्षिणतिरको लेकमा त्यो कनरिया खोलाको ठुलो खोला आउँछ। त्यो 72 सालको बाढी प्रभावितले पनि त्यहाँ पटक त्यहाँ त्यो डुबान परेको थियो, यताबाट बोबै र उताबाट जुन कनरिया खोला आएर। त्यसमा पनि हामीहरू चाहिँ सङ्घ संस्थाले त्यहाँ हामी चाहिँ एउटा राहत वितरण गर्न, त्यहाँ सुत्केरी महिलाहरूलाई पनि कसरी बचाउनु पर्छ भन्ने उद्देश्यले पनि हामी गएका थियौँ र त्यहाँ स्कुलमा राखेका थियौँ। त्यो पनि त्यसको लागि मैले जुन 2टा योजना बुझाएको छु त्यो मैले भेटाइनँ। मन्त्रीज्यूलाई पनि मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, यसमा जसरी पनि पर्नुपर्छ, किनकि मलाई त्यहाँ सोधिराखेका छन् हामीले देखेनौँ भनेर। मन्त्रीज्यू म सभा मार्फत मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहे। र यसै गरी जुन कृषि मन्त्रालय पनि म चाहिँ हामी पहिल्यैदेखि जुन एउटा किसान भएको कारणले हामी जुन एउटा कृषि लिजमा लिएर जग्गाहरू हामीहरू चाहिँ किसानले केही 5 वर्षसम्म उहाँहरूको केही पर्सेन्ट तिर्ने, त्यसपछि घट्दै आउने त्यो पनि थियो। त्यो चाहिँ घट्यो, अहिले चाहिँ त्यसलाई कटौती भएको छ कि त्यो कर्मागतमा छ त्यो मैले भेटाएन।
र त्यसमा पनि जुन एउटा फर्महरू जुन ठुल्ठुला खोलिएका छन् वास्तविक किसानले नपाइकन चाहिँ जुन एउटा कागज मिलाउने र त्यहाँ अनुदान लिने मात्रै भएको छ। त्यसमा जुन एउटा पटक पटक फर्म भर्ने त्यसपछि आउने यताको कागजातहरू मिलेन फर्किने भन्ने एउटा सोझा साझा किसानहरूले त्यहाँ कृषि मन्त्रालयबाट पनि सेवा सुविधा पाउनु भएको छैन र कृषि ज्ञान केन्द्रबाट र कृषि विज्ञ केन्द्रबाट पनि घोराइ आउने र फर्किने भएको छ हाम्रो दाङ जिल्लामा। र अर्को चाहिँ जुन एउटा शिक्षा मन्त्रालयमा पनि म चाहिँ जुन हाम्रो 75 सालदेखि नै मैले चाहिँ योजना स्कुलको धेरै बुझाएँ, तर पनि हाम्रा पूर्ववती हाम्रा सामाजिक मन्त्री हुनुहुन्छ यही सुदर्शन बरालज्यूले पनि हुन्छ ठिक्क पार्नुभयो, धेरै पार्नुभयो। तर कसैलाई चाहिँ 3-4 वटा योजना दिनुहुन्थ्यो, तर पनि त्यो म यो दङ्गी शरणको म एउटा बुढेसकालमा परेको स्कुल चाहिँ हेडमास्टरहरूले मलाई कति एउटै आफ्नै स्कुलमा पनि एउटा केही योजना ल्याउन सक्नु भएन भनेर उहाँले मलाई कति अझ पनि भनिराख्नु भएको छ। तर पनि त्यही स्कुलबाट म चाहिँ एसएलसी गरेर फेरि अहिले चाहिँ 11-12 को त्यहीबाट मैले गरेको। त्यसपछि त्यसमा पनि मैले हुन्छ भने 4 कोठा हुँदैन भने 2 कोठा भवन जसरी पनि पारिदिनु होला भनेर मैले कति पटक लेखेर दिएर पनि पहिलाको जुन सामाजिक मन्त्रीले पनि दिनु भएन, अहिलेको जुन हाम्रो शिक्षा मन्त्रीले पनि हुन्छ भनेर भन्नुभयो। मैले पोहोर पनि दिएको, अहिले पनि दिएको, मैले हेर्दा आँखा दुखीको तर पनि त्यो भेटाएन। मैले मात्रै नहेरेर अरूलाई पनि मैले हेर्न लगाएँ तर पनि त्यहाँ भेटिएन। त्यसपछि यो हुने समानुपातिक महिलाहरू त हामी धेरै हुन्छौँ, तर पनि एउटा जो पहुँच छ जसको चाहिँ अलि हुने खाने छ उसलाई मात्र हेरिन्छ कि जसको पहुँच छैन 1-2 दिन गयो त्यो चाहिँ त्यहाँ धाउन सकिन, धाएर पनि धाइन्छ तर धाए पनि त्यहाँ टेरिने रहेनछ भन्ने म एउटा चाहिँ खालि मन्त्रीज्यूसँग र कर्मचारीसँग झगडा गर्ने मात्रै काम भएको छ। त्यसमा पनि हाम्रो अहिलेको मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। म चाहिँ त्यो किन परेन, मैले एउटै स्कुल दिएको थिएँ तर पनि त्यो किन परेन भन्ने विषयमा। र चाहिँ रोजगार तथा यातायात मन्त्रालयमा मन्त्रीज्यूको पनि आज विषय परेको हुनाले चाहिँ जुन एउटा महिलाहरूको सिपमूलक उद्यमशीलता महिलालाई बनाउनु पर्ने छ, तर पनि त्यो खालि एउटा स्थानीय तहका जुन हाम्रा समुदायका महिलाहरूले स्थानीय तहमा पालिकाहरूमा एउटा छाता सङ्गठन भनेर त्यहाँ जुन एउटा कमिटी बनिन्छ त्यहाँ सबै महिलाहरूको लागि कोही उद्यमशीलता सिपमूलक सम्बन्धी कार्यक्रम गर्ने भनेर हुन्छ। तर पनि हामीले यहाँ छुट्याउने सङ्घ संस्थाले जति हामीले यहाँ छुट्याएका छौँ पहिले अघिदेखि नै छुट्याउने, त्यसपछि उहाँहरूले लगेर चाहिँ लग्दा हामीले हत्केलामा पानी लियौँ भनेपछि हाम्रो कति आउँछ, वास्तविक ठाउँमा पुग्दाखेरि कति हुन्छ, त्यो चुदा त्यहाँ गरी यति हुने। त्यहाँ पनि गएर पनि जो छ वास्तविकले नपाइकन त्यहाँ अलि पहुँच भए हुने खाने तालिम लिने त्यत्तिकै सेलाउने भइराखेको छ। यसमा पनि अहिलेको जुन यो हामीले सङ्घ संस्थालाई दिने जुन भएको छ त्यो पनि हामीहरू जुन स्थानीय महिलाहरूलाई व्यवसाय सम्बन्धी कसरी गराउने, जुन सिलाइ कटाइ भयो, जुन होजेरीहरू भयो, त्यसपछि जुन पाउरोटी भयो, अरूका हामी उद्यमशीलता उनलाई बनाएर महिलाहरूलाई चाहिँ साँझ बिहान खाना पकाएर केही एउटा व्यवसाय गर्न सिक्ने 1-2 पैसा कमाउने हामीले बनाउनु पर्छ भन्न चाहन्छु म। र चाहिँ एउटा हाम्रो छ जुन पहिलो यो हामी जम्मकी 74 सालमा हामी यहाँ तुलसीपुरदेखि बस चढेर आउँदाखेरि हामीहरूलाई चाहिँ 300 रुपियाँ लाग्थ्यो, तर आजभोलि हामी अस्ति आउँदाखेरि 1000 रुपियाँ लियो हाइसले। यो महँगी कस्तो छ भन्दाखेरि जबकि पेट्रोल बढेको छ, डिजेल बढेको छ, बत्ती तेल बढेको छ, जुन एकदम गरिब जनताको ढाड सेकिएको छ। यहाँ गरिब छन् बिचाराहरू, औषधि उपचार गर्न आउनुपर्छ, अटोमा चढ्नु पर्यो, बसमा चढ्नु पर्यो, उपचार गर्ने जुन एउटा गाडी भाडामा लिनु पर्यो कि उपचार गर्ने भनेर उहाँहरूको चाहिँ आर्थिक अवस्थाले भ्याएको छैन। त्यसको लागि हामी लुम्बिनी प्रदेश सरकारले त्यसको लागि पनि हामीले केही व्यवस्था गर्नुपर्छ। किन भन्दाखेरि कि मट्टी तेल र डिजेल पेट्रोलको लागि जुन वास्तविक ठाउँमा पुग्नुपर्ने हुन्छ त्यो नपुगिकन बाइकमा पनि तेल हाल्ने अवस्था छैन। दाङ जिल्लामा पेट्रोल पनि नपाएर हाहाकार भएको छ। त्यसप्रति पनि प्रदेश सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। र एउटा म किसान भएको कारणले पनि हाम्रो चाहिँ मलको अभाव छ। धान रोपाइ सुरु भएको छ, घरमा मल छैन,
मैले चाहिँ आफ्नो खेतमा 4-5 ट्र्याक्टर मल जुन एउटा उसबाट फोमबाट किनेर मल त्यसमा हाल्न लगाएको छु। रासायनिक मल नपाइकन, रासायनिक मलको अभावले गर्दाखेरि हामीहरू चाहिँ किसानहरू उत्पादन कसरी बढाउने, हामी भनेका छौँ कृषि प्रधान देश, हामी चाहिँ कृषिमा उत्पादन बढाउँछौँ भन्ने हामी कुरा गरेका छौँ। उहाँ चाहिँ हाम्रो किसानहरूले मल पाउनु भएको छैन। त्यसपछि हामी त्यसको लागि के गर्नुपर्छ र हामी एउटा किसानको लागि पनि जुन हामीले पहिल्यैदेखि उत्पादन बढाइकन उहाँले बिउ नै उत्पादन गर्नुपर्छ भन्ने जुन थियो, त्यसमा पनि हामीहरू कुन ठाउँमा उत्पादन बढाउने हो र हामीले व्यवसाय गर्ने हो र जुन किसानहरूले उत्पादन गरेका मूल्यलाई चाहिँ हामी उचित मूल्य तोक्नुपर्छ र उनको व्यवहार त्यसको पनि गर्नुपर्छ, जुन व्यवसायको उसको बजारीकरण पनि गरिदिनुपर्छ भन्दै म धेरै नभनिकन आफ्नो छोटो भनाइ यहीँ राख्छु। हस्त, नमस्कार, धन्यवाद। मान्य सदस्य श्री कुलप्रसाद पोखरेल, समय 8 मिनट। त्यसपछि मान्य सदस्य ताराजीसी। माननीय सभामुख महोदय, लुम्बिनी प्रदेशको आर्थिक वर्ष 79-80 को वार्षिक कार्यक्रम बजेट अन्तर्गत हामी जलस्रोत तथा सिंचाई, वन वातावरण तथा भू संरक्षण र श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालयहरूको छलफलमा छौँ। जलस्रोत तथा सिंचाई मन्त्रालय, यस मन्त्रालय अन्तर्गत नीतिगत कुराहरू धेरै आइसके। पूर्ववक्ता माननीयजीहरूले धेरै कुरा औँल्याइसक्नु भएको छ र मैले बर्दिया जिल्ला केन्द्रित केही कुराहरू यहाँ औँल्याउन गइरहेको छु। मैले माननीय मन्त्रीज्यूलाई भेटेर मिति 2079-2-23 मा लिखितै रूपमा धेरै सिंचाई तथा तत्बन्धनका मागहरू प्रस्तुत गरेको थिएँ। दुःखसाथ भन्नुपर्छ, माननीय मन्त्रीज्यूको त्यसतर्फ ध्यान गएन र यस अन्तर्गत सूर्यपटुवा सिंचाई योजना जुन ठाकुरबाबाबाट मधुवन दुवै नगरपालिकालाई सिंचाई गर्ने गर्छ, यो महत्त्वपूर्ण योजना अहिले फेज आउट गरिएको छ। त्यसै गरी सिंचाईमा छुट्याइएको रकम अत्यन्तै न्यून छ र बर्दिया जिल्ला धेरै खोला नाला र भूक्षय कटान हुने ठाउँ, नदी नियन्त्रण र तत्बन्धनमा यो सरकारले कुनै ध्यान दिएको छैन। यस्तो बजेटले कसरी सिंचाई सम्भव छ, कसरी नदी नियन्त्रण सम्भव छ र बाढी पीडितहरूलाई धेरै वर्ष अगाडि राहत उपलब्ध गराइने कुरा गरिएका थिए, त्यो राहत त छँदै छैन र त्यसतर्फ बजेट देखिँदैन र प्रकोपबाट पीडित हुने, अधिकांश प्रकोपबाट पीडित हुने जिल्ला, त्यहाँ राहत र उद्धारतर्फ कुनै बजेट छुट्याइएको छैन। र त्यसै गरी वन वातावरण तथा भू संरक्षण मन्त्रालय, त्यहाँ पनि मैले माननीय मन्त्रीज्यूलाई भेटेर बर्दिया जिल्लाका आवश्यकताका कुराहरू दर्शाएको थिएँ र लिखितै रूपमा आवेदन मैले प्रस्तुत गरिरहेको थिएँ। 63% जङ्गल रहेको सामुदायिक वन, मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्ज महत्त्वपूर्ण जङ्गल क्षेत्रले ओगटेको जिल्ला बर्दिया जिल्ला वन्यजन्तु, हात्ती, गैँडा र बाघबाट ठुलो धनजनको क्षति हुने जिल्ला हो, सर्वविदितै छ। र यहाँ हात्ती छेक्ने पर्खाल, कन्क्रिट वाल बाहेक अरू मेस वायरहरू, अरू कुनै पनि विधि सम्भव छैन। त्यो अलरेडी टेस्टेड विधिहरू छन् र यो विगत वर्षहरूमा धेरै काम भएको थियो, पूर्ववर्ती सरकारले गरेको थियो र अहिले त्यो योजना फेज आउट गरिएको देखियो। यो अत्यन्तै दुःखद विषय हो त्यो क्षेत्रका जनताका लागि। यसै गरी खाता जैविक मार्गमा वन्यजन्तु, अस्ति भर्खरै बाघको आक्रमणले त्यहाँ र गोली समेत चलेर 2 खालका घटना त्यहाँ भए र सरकारले आयोग पनि गठन गरेको छ। पटक पटक चाहिँ त्यहाँ जुन मानव वन्यजन्तु द्वन्द्व पीडित क्षेत्र हो र यहाँ ओभर र अन्डर पास गर्ने प्रदेश सरकारले डिपिआर गरेर चर्चामा ल्याइरहेको चाहिँ त्यो संरचना पनि झारा टार्ने काम, थोरै न्यून बजेट राखेर झारा टार्ने काम छ र त्यो बन्ने कुनै सम्भावना देखिँदैन यो कार्यकालमा। यसै गरी
प्राकृतिक स्रोत कागजलाई चाहिने कच्चा पदार्थ प्रशस्त भएको ठाकुर बाबा, जहाँ वन्य क्षेत्रको 63% बर्दिया जिल्लाको चाहिँ त्यहाँ चाहिने कच्चा पदार्थ पनि उपलब्ध छ। र यो त्यहाँ चाहिँ कागज उद्योग स्थापना गर्ने बर्दिया जिल्लामा सम्भावना थियो। यो प्रदेश सरकारको योजना पनि थियो र त्यो यो कार्यकालमा अगाडि बढाइने कुरा नदेख्ने यो पनि दुःखकै विषय हो। र अब मन्त्रालयगत यिनै बजेटहरू भएमा यसतर्फ मन्त्रालयको ध्यान जाओस् भन्ने कुरा राख्दै म श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालयको कुरा गर्छु। यो हामी देखिरहेका छौँ, नेपाल 50 डिग्रीको तापक्रममा युवा श्रम विदेश पलायन भइरहेको छ, पुँजी सहर पलायन भइरहेको छ र बेरोजगारी, अर्धबेरोजगारी र लुकेर रहेको बेरोजगारी, आर्थिक भाषामा भन्दा अनइम्प्लोइमेन्ट र सेमी अनइम्प्लोइमेन्ट र डिसगाइज अनइम्प्लोइमेन्टले रहेको यो प्रदेशमा प्रदेश सरकारसँग श्रम तथा रोजगार सम्बन्धी कुनै योजनै देखिँदैन। साधारण कार्यालय खर्चभन्दा अरू कुनै विशेष कार्यक्रम देखिँदैन। र यातायात व्यवस्था कार्यालयको पूर्ववक्ता माननीयले पनि उठाउनु भयो, त्यहाँको भ्रष्टाचार, त्यहाँको व्यथिति, घुसखोरी र यो अनियमितता कहिलेसम्म राखिरहने। यो सञ्चारको दुनियाँ, प्रविधिको दुनियाँ र यहाँ के प्रविधिहरू फिट गर्न सकिँदैन र यो प्रविधि मैत्री, पारदर्शी र प्रजातान्त्रिक परिपाटीको महसुस हुने गरी सेवा स्थापित गरियोस् भन्ने मैले जोरदार ढङ्गले माग गर्छु। र सँगसँगै माननीय सभामुखज्यू र यहाँ हाम्रा 2 जना मन्त्रीले अघि जवाफ दिनुभयो। माननीय भौतिक पूर्वाधार मन्त्रीले दिनुभयो, स्वास्थ्य मन्त्रीले पनि दिनुभयो र उहाँहरूले दिएको जवाफ के अरे शिक्षा मन्त्री, स्वास्थ्य शिक्षा मन्त्रीले दिनुभयो, उहाँहरूले दिएको जवाफप्रति थोरै कुरा गर्न मन लाग्यो। हामी बर्दिया जिल्ला हेर्छौँ, बर्दिया जिल्ला त्यहाँ टियु र अरू गभर्मेन्टका युनिभर्सिटीबाट एफिलिएटेड कलेजहरू छैनन्। अहिले पनि जनताले सामुदायिक, जनताका छोराछोरीहरूले सामुदायिक स्कुलहरू एनकेन चलेका, जनताले खाइ नपाए चलाएका सामुदायिक क्षेत्रबाट खोलिएका कलेजहरूमा विद्यार्थी पढ्ने अवस्था छ। त्यस्ता कलेजहरू जो रुग्ण स्थितिमा छन्, भौतिक पूर्वाधार छैन, शैक्षिक व्यवस्थापन छैन, दरबन्दी छैन र ग्राउन्ड छैन, पुस्तकालय छैन, त्यहाँ चाहिने पूर्वाधारहरू छैनन्। ती विद्यालयहरूमा 1 रुपियाँ बजेट पनि छैन ती क्याम्पसहरूमा। र यो यस्तो पक्षपातपूर्ण व्यवहार यो सामुदायिक क्याम्पसप्रति, समुदायप्रति, जनताप्रति गरिएको नितान्त विभेदकारी कुरा हो। र माननीय सभामुख महोदय, हामी सम्मानित सदनमा छौँ। सदन कानुन बमोजिम सार्वभौम छ, हामी सबैलाई थाहा भइरहेको कुरा हो। हामी जनताका प्रतिनिधि, सांसद सदस्य, कानुन र व्यवस्थाले माननीय सम्बोधन पनि हुने, पार्टीगत पोर्टफोलियो आफ्नो ठाउँमा होला, भिन्न भिन्दै होला, आधारभूत रूपमा हामी समान हैसियतका व्यक्तिहरू हौँ। व्यक्तिगत निजी जीवनशैली टिप्पणीको विषय होइन, तर सार्वजनिक पद धारण गरेका, यसै सदनबाट निर्वाचित, सदनप्रति उत्तरदायी र जवाफदेही हुने माननीय मन्त्रीज्यूहरू विषयगत मन्त्रालयमा नभेटिने, फोन नउठाउने, फोन नफर्काउने, योजना तर्जुमामा सम्बन्धित सांसदलाई कुनै प्रवाह नगर्ने, बजेट निर्वाचन क्षेत्र केन्द्रित गर्ने, आफ्नै निर्वाचन क्षेत्र केन्द्रित गर्ने, मौका प्रस्त हुने, प्रदेशकै मन्त्री नभई निर्वाचन क्षेत्रकै मन्त्री हुने, यो गतिविधि आलोच्य विषय हो। यो कुनै व्यक्तिगत विषय होइन, सार्वजनिक पदको विषय हो। सबै मन्त्रालय र योजना आयोगमा समेत नयाँ र क्रमागत योजनाहरू, जनताका मागहरू लिखितै रूपमा लिएर म दर्ता गराउँदै हिँडेँ। कतिपय मन्त्रीहरूलाई भेटेँ, कतिपय मन्त्रीहरूलाई भेट्नै सकिनँ, मैले माथि उल्लेख गरिसकेँ।
केही रेस्पोन्स त होला आशा गरेको थिएँ, तर हुन सकेन। यो सञ्चित कोष लुम्बिनीवासी जनताको सम्पत्ति हो। बर्दिया 2 क मेरो निर्वाचन क्षेत्रमा मैले इच्छाएको निर्वाचन क्षेत्र विकासका कार्यक्रम बाहेक कतिपय मन्त्रालयहरूको योजनागत उपस्थिति देखिँदैन। किताब हामी विश्लेषण गर्न सक्छौँ। यति विघ्न पक्षपात गर्न, जथाभावी गर्ने छुट हुँदैन मलाई लागिरहेको छ। यो निजी पैतृक सम्पत्ति र आफू खुसी चन्जाफन्जा गर्ने विषय होइन माननीय सभामुखज्यू। हाम्रो संसदीय दलले गम्भीरतापूर्वक हेरोस्। म संसदीय दलतर्फ पनि ध्यान आकर्षण गर्न चाहन्छु कि न्यायिक निरूपण हुने ठाउँसम्म पुग्नुपर्ने हुन्छ, किन भन्दा यो विभेद सही हुन सक्दैन। उहाँले मन्त्रीज्यूले त साह्रै समानुपातिक, समावेशी र समदर्शी बजेटको कुरा गर्नुभयो, तर बजेट किताबले त भन्दैन नि। 2-4 मिनट सदनको रोस्टममा यी कुरा गरेर मात्रै पुग्छ। माननीय सभामुखज्यू, हाम्रो सरकार मुख्यमन्त्री अध्यक्षात्मक प्रणाली हो, हामीलाई लागिरहेको छ। हामी सबैको त्याग, समर्पण र सहमतिको यो व्यवस्था हो। सरकार धानिरहनु पर्ने कारणले मात्र यो पक्षपात, व्यथिति र स्वार्थपरक अनियमितता पदको अख्तियारीको चरम दुरुपयोग यो सही हुनु हुँदैन। मुख्यमन्त्रीलाई लाग्यो भने विषयगत मन्त्री फेर्न 5 मिनटको कुरा हो, किन भन्दा यो अध्यक्षात्मक प्रणाली हो। सरकार लाचार छाया नबनोस्, हाम्रो आग्रह छ। अझ समय छ, करेक्सन गर्ने हिम्मत गर्नुहोस् माननीय मुख्यमन्त्रीज्यू। प्रणालीप्रति नै जनतामा वितृष्णा आउने गरी गतिविधि नगरियोस्। पूर्वजले भने एउटा संस्कृतमा युक्ति छ, अधिकारम पदम प्राप्य नरक्षे यद्यधिकारिकाम अकार तुलोपेन ककारम द्विजतम गत। पदमा पुगेर अधिकार प्राप्त गरेर त्यसले अङ्गीकार गरेको कर्तव्य र दायित्व निर्वाह भएन भने त्यहाँ ककार द्युज हुन्छ अथवा धिक्कार हुन्छ। यो हामी सबैको चिन्ता र चासोको विषय हो। त्यही अनुरूप सरकार अगाडि बढोस्। धन्यवाद।